नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, व्यास जी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान पशुपति स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै राष्ट्रदेव भगवान श्री पशुपतिनाथ को चरण में समर्पित यो शिव तत्व शिव महिमाले भरिएको शिव महापुराण को अमर गाथालाई यहाँहरू समक्ष पुर्याउने अनवरत कार्य गरिरहेको छु र यसै श्रृङ्खलामा हामी शिव महापुराण को द्वितीय रुद्र संहिता को पनि द्वितीय खण्ड सती खण्डभित्र छौं। हिजोसम्मका प्रसङ्गहरूमा अत्यन्त ज्ञानवर्धक र अत्यन्त गूढ रहस्यले भरिएका कथाहरूलाई हामीले चिन्तन मनन गर्दै शिव र सतीको विवाहका प्रसङ्ग र शिव सतीको विवाहमा सामेल भएका सबै यावत व्यक्तित्वहरू र उहाँहरूका बीचमा भएका जे जस्ता घटना परिघटनाहरू थिए ती सबैका हामीले चिन्तन मनन गर्दै दक्षद्वारा सबै शिवका बरातीहरूलाई सबैलाई स्वागत गर्दै अन्त्यमा विधिवत रूपले विवाह सुसम्पन्न हुनु, त्यसपछि सबैको विदाई हुनु, विदाई गर्नु आदिका प्रसङ्गहरूको चिन्तन गर्दै हिजोको कथा हामीले विराम लिएका थियौँ। आज म वहीँदेखि कथालाई अगाडि बढाउन गइरहेको छु र हिजोसम्मका कथामा हामीले 20औं अध्यायसम्मका कथालाई चिन्तन मनन गरेका थियौँ। आज सती खण्डको 21औं अध्यायदेखि कथालाई प्रारम्भ गर्दैछु। यहाँ शिव सतीका क्रीडा विहारका वर्णन, शिवद्वारा नवदा भक्तिको व्याख्या आदिका प्रसङ्गहरू का साथसाथै अगाडि विभिन्न प्रसङ्गहरू हामी चिन्तन मनन आजको कथामा गर्नेछौँ। आउनुहोस् यी कथा प्रसङ्गलाई आफ्नो हृदयमा स्थापित गरौँ। शिव तत्त्व सम्बन्धी ज्ञानलाई हामी अझै सशक्त बनाउन सक्षम र सबल बन्न सकौँ। यही राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पण गर्दै आजको कथालाई अगाडि बढाउँदैछु। ब्रह्माजी या नारदजीलाई सूतजी शौनक आदि ऋषिहरूलाई यो कथा श्रवण गराइरहनु भएको छ। ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, शिव सती कैलाशमा पुगेपछि अनेक तरिकाले विहार गर्न थाले। कहिले उनीहरू गिरिकन्दरामा, कहिले वनमा, कहिले बगैँचामा, कहिले गुफामा र विभिन्न प्रकारका आलम्बन, उद्दीपक, श्रृङ्गारक आदि भावहरूका साथमा विहार गर्दथे। एक अर्का बिना न कतै जान्थे, न केही गर्थे, न कतै बस्दथे, न कतै घुम्थे।
तया विनाशमनो याति नास्तितो न स्मचेष्टते तया बिना क्षणमपि शर्मम लेबे न शङ्कर। एक क्षण पनि एक अर्कामा छुट्दैनथे। यस्तो ढङ्गले एक आपसमा समर्पित भएर अन्योन्याश्रित सम्बन्ध स्थापित गर्दै दुवैजनाले अत्यन्त सौहार्द आनन्दमय ढङ्गले समय व्यतीत गर्न थाले। कुञ्ज पर्वत नदीको किनारामा आलाप हास्य विनोद सम्भाषण आदि क्रियाहरू गर्दै शिवशतीले गृहस्थी जीवनको देव वर्षमान अनुसार 25 वर्ष यसरी व्यतीत गर्न पुगे। त्यसैको वर्णन यहाँ अगाडि गरिँदैछ। इति हिमगिरी कुञ्ज प्रस्थभागे दरीषु प्रतिदिन अभिरेमे दक्षपुत्र महेशः क्रतुभुज परिमाणैः क्रीडतस्तस्य जाता दश दश चसुरर्षे वत्सरा पञ्चचान्ये। यसरी 25 वर्षसम्म सानन्दमय गृहस्थी जीवन व्यतीत गर्न पुगे। मूलतः 25 वर्ष नै गृहस्थी जीवनको आनन्दमय जीवन रहन्छ हामी सबैका लागि पनि। हाम्रो शास्त्रले यही निर्देशन गरेको छ कि जम्मा 100 वर्षको आयुलाई 4 भागमा विभाजन गरिएको छ। 25 वर्षसम्म ब्रह्मचर्यमा रहने, विद्याध्ययन गर्ने, आफ्नो कार्यक्षेत्रको निश्चित गरिसक्ने र 25औं वर्षसम्ममा या 25-26 कै आसपासमा गृहस्थी जीवनमा प्रवेश गर्ने र 25 देखि लिएर 50 वर्षको आयुसम्म गृहस्थी जीवनको आनन्दमय जीवन व्यतीत गर्ने, 50 वर्षदेखि 51 लागिसकेपछि वानप्रस्थ जीवनलाई अंगीकार गर्दै 50 देखि 75 वर्षको समयलाई वानप्रस्थ जीवन, आधा त गृहस्थी जीवन तरफ अर्थात् आधा आफ्नो घर परिवारलाई देखरेख गर्ने र आधा समय भनेको प्रभुका तर्फ लगाउने समय नै वानप्रस्थ जीवन हो। हुन त वानप्रस्थ जीवनको निकै गहिरो व्याख्या पनि मतलब व्याख्या छ। घर गृहस्थी छोडेर जंगलमा जानु, कन्दमूल आदि खाएर आफ्नो जीविकोपार्जन गर्नु र निरन्तर शास्त्र चिन्तन, प्रभु चिन्तन गर्दै जीवनलाई सुमधुर बनाउनु आदि इत्यादि प्रसङ्गहरू पनि वानप्रस्थ जीवनका स्वरूपमा वर्णन गरिएका छन्। तर यति नै हो, आजको दिनमा, आजको परिस्थितिमा, आजको परिवेशमा हामी त्यो ढङ्गको जीवनयापन घरमै बसेर घरमै त्यस्तो किसिमको व्यवहार गर्दै लैजानु नै श्रेयस्कर हुन्छ। जहाँ छौँ, जहाँ बसेका छौँ, जहाँ जस्तो परिस्थिति भगवानले सिर्जना गरेर हामी सबैलाई राख्नु भएको छ त्यस्तै किसिमको स्वरूपलाई नै अंगीकार गर्दै सांसारिक मोहलाई बिस्तारो बिस्तारो त्याग्दै प्रभु तरफको मोहलाई चाहिँ अगाडि बढाउने समय 50 वर्षदेखि उँभो लागेपछि गर्नुपर्छ। मूलतः त्यही नै वानप्रस्थ जीवन हो र 75 देखि 100 वर्षको उमेर चाहिँ सन्यास धर्ममा प्रविष्ट भएर जानुपर्छ भन्ने वर्णन शास्त्रहरूमा गरिएका छन्। यहाँ शिवशतीले 25 वर्षसम्म अत्यन्त आनन्दमय गृहस्थी जीवन व्यतीत गरेको, तो पनि देव वर्ष मानले जो जहाँ छ त्यही मानको हिसाबले चल्ने हो। अब देवताहरूको मानको हिसाबले जुन 25 वर्ष हो, मनुष्यको समयको आधारमा हेर्ने हो भनेदेखि तो अनन्त गुणा हुन्छ। तर हामी मनुष्यको त्यत्रो लामो आयु हुँदैन र छैन पनि, देखिरहेकै छौँ, भोगिरहेकै छौँ हामी सबैले। त्यसै र जम्मा मनुष्याणाम परम आयु 100 वर्षः इति समाः। मनुष्यको जम्मा आयु नै 100 वर्ष हो। 100 वर्षभित्रै सबै हामीले
सबै कार्यहरू गरिसक्नुपर्छ। हुन त 70-75देखि उँभो लागिसकेपछि आफ्नो जीवन कसरी चलाइराख्नु त्यसैमा नि हरेक व्यक्ति सङ्घर्षरत हुन्छन्। अनेक प्रकारको बिमारीहरूले मनुष्यलाई आक्रान्त गर्दै गइरहेको हुन्छ। उठ्न बस्न हिँड्न डुल्न धेरै समस्याहरू आउन थाल्छन्, त्यस्ता देखा पर्दै जान्छन्। त्यसै र आजको दिनमा हेर्ने हो भनेदेखि समय हुँदाहुँदै नै सबै कार्य गर्नु, त्यसका लागि आफूले व्यवस्थित गर्नु नै जीवन जिउनेको वास्तविक तरिका हो र त्यही अनुसारले अगाडि बढ्नुपर्छ। यहाँ यो सङ्केत गर्न खोजिएको हो कि 25 वर्षको आयु मूलतः गृहस्थी जीवनको आनन्दमय आयु हो। त्यस पछाडिको आयु भनेको चाहिँ गृहस्थी जीवनमा रहँदा रहँदै प्रभुप्रति आफू आकर्षित हुँदै जाने, प्रभुको भजन कीर्तनमा लाग्दै जाने, आफूबाट जे जस्ता किसिमका कार्यहरू हुन सक्छन्, कीर्ति यस्य स जीवति, त्यस्ता कार्यहरू गर्ने जसले गर्दा आफू यो शरीर छोडेर जाँदा पनि आफ्नो कीर्ति जीवित रहन सकोस्, त्यस्ता किसिमका पवित्र कार्यहरू समाजका लागि, राष्ट्रका लागि, आफ्ना परिवारका लागि त्यस्तो गर्दै जानु श्रेयस्कर हुन्छ। अब यस पछाडि के हुन थाल्यो भनेदेखि यहाँ शिव सतीका प्रसङ्गहरूमा जब 25 वर्ष व्यतीत भइसकेपछि सतीदेवीको इच्छा अनुसार हिमालयमा सुन्दर भवन निर्माण गरी विहार गर्न थाल्नुभयो भगवान शिव र सती। भवनको शोभा अपूर्व थियो। भवनको चारैतिर भव्य कुञ्ज, बाटिका, सरोवर आदि सम्पन्न थिए। साथमा भ्रमर, कोयल, सारस, राजहंस आदि पक्षीहरूको कलरव ध्वनि नित्य गुन्जयमान हुन्थ्यो। यी सबै क्रीडा विहारलाई उद्दीपन गराउने प्रवृत्तिका थिए। यो क्षेत्रमा किन्नर, सिद्ध, गुह्यक, अप्सरा, विद्याधर आदि नित्य निवास गर्दथे। शिव सतीले यस क्षेत्रमा देववर्षमान अनुसार 10,000 वर्ष व्यतीत गर्नुभयो। तस्मिन् स्वर्गे समे स्थाने दिव्यमानेन शङ्करः 10 वर्षे सहस्राणि रेमे सत्या समम मुदा। यसरी सुदीर्घ कालसम्म क्रीडा विहार गरेपछि सती कामबाट विरक्त भइन्। शिवले पनि सम्पूर्ण समय सतीकै साथमा बिताए। यसबीचमा न तपस्या भगवान शिवजीको हुन सको, न ब्रह्मचिन्तन नै हुन सको, न समाधि नै मै बस्न सक्नुभयो। र यसरी व्यतीत गर्दै जाँदा एक दिन सुखासीनमा बसेका शिवजीलाई सतीले यहाँ प्रश्न गरिन्। अब नवदा भक्तिको विषयमा यहाँ प्रश्न गरिएको प्रसङ्ग छ। मूलतः हामी जति पनि धार्मिक कार्यहरू गर्छौँ, ती धार्मिक कार्यहरूका स्तोत्र मन्त्रहरूका उच्चारण माँ जगदम्बिकाले प्रश्न गर्ने र भगवान शिवजीले उत्तर दिने, यस्ता किसिमका पार्वती उवाच सती उवाच भनेर यसरी सोध्ने अनि शिव उवाच भनेर उत्तर दिने, यस्ता किसिमका हाम्रा स्तोत्र मन्त्रहरू प्रायशः यसरी वर्णन गरिएका छन्। अनि साथसाथमा एउटा स्कन्द पुराण छ, यस्तै शिव पुराण जस्तै स्कन्द पुराण छ, जो महाभारत पछिको सबैभन्दा ठुलो स्कन्द पुराण मानिन्छ, जसमा 81,000 मन्त्र छन्। अनि त्यो स्कन्द पुराण चाहिँ स्कन्द भगवान, स्कन्द भनेका चाहिँ भगवान शिवजीकै सुपुत्र हुन्, कार्तिकेय, उहाँकै नामबाट यो पुराण को नामाकरण भएको हो। र स्कन्द पुराणमा जति पनि हामी तीर्थ व्रत जप तप यो हामी जति गर्छौँ, प्रत्येक दिनका जति पनि व्रतहरू छन्, त्यौहारहरू छन्, यी सबै का वर्णन तो स्कन्द पुराणमा छ। स्कन्द स्वयं यी सबै व्रत तीर्थ आदि सबैका वर्णन गर्ने का रूपमा भएको हुनाले नि र ती सबै व्रत तीर्थ आदिको वर्णन गरिएको हुनाले नि त्यो पुराणको नाम नै स्कन्द पुराण रहन गएको हो। यसरी एक किसिमले हेर्दाखेरि
शिव परिवारबाटै हाम्रा धर्म शास्त्रहरू, ग्रन्थहरू, व्रत त्योहारका प्रसङ्गहरू ती सबैका वर्णन शिव परिवारहरूले नै व्याख्या गरेका छन्। त्यस्तो अत्यन्त सबै सर्वोत्कृष्ट यो परिवार हो। अन्य परिवार जस्तो विष्णुको, ब्रह्माको त त्यसै पनि परिवार विस्तारित हुन पाएन। विष्णुले त बार बार अवतार लिँदै गए, त्यस्ता किसिमका वर्णनहरू छन्। तर शिवजीले पनि अवतार त लिनुभएको छ, त्यसको पनि वर्णन आउँछ। भन्नुको अर्थ यति नै हो, शिव परिवारले नै धर्मशास्त्र, ज्ञान, गुणका कुराहरू चाहिँ धेरै व्याख्या गरेका छन्। प्रायशः हामी जे जति सुन्नमा, हामी जे जतिले देख्नमा, अनुभव गर्नमा, हामी जे जति गर्दै आइरहेका छौँ र गर्दै जानेछौँ, यी सबै वर्णनहरू चाहिँ शिव परिवारबाटै भएका छन्। र यहाँ अब एक दिन सतीले ज्ञान, भक्ति र वैराग्यका विषयमा प्रश्न गरिन्। ज्ञातुम् इच्छामि देवेशः परम तत्व सुखावहम् यम्न संसार दुःखाद् वै तरे जीवोञ्जसाहर यत्कृत्वा विषयी जीव स लेवेत् परमं पदं संसारी न भवेन्नाथ तत्त्वं वद कृपा कुरु। मलाई संसार बन्धनबाट मुक्त हुने ज्ञान मार्ग, भक्ति मार्गको विषयमा सम्झाउनुहोस्। म आफै महाभागा हुँ कि तपाईँ जस्तो स्वामीको कामिनी म बन्न सकेँ। तपाईँ निराकार साकार दुवै स्वरूपले संसारको व्यवस्था गर्दै आउनुभएको छ। यसरी आफ्नो बिन्ती बिसाइसकेपछि शिवजी भन्नुहुन्छ, हे दक्ष नन्दनी महेश्वरी, परम तत्त्व विषयमा म वर्णन गर्दछु। परम तत्त्वको ज्ञान प्राप्त भएपछि वासनाबद्ध जीव मुक्त हुन सक्छ। विज्ञान भनेको त्यो वस्तु हो जो उदय भएपछि म ब्रह्म हुँ भन्ने दृढ निश्चय हुन्छ। त्यसैले विज्ञानी पुरुषको बुद्धि पनि सर्वथा शुद्ध रहन्छ। त्यही विज्ञानकी ही माता नै भक्ति हुन्। भागवतमा लेखेको छ नि, ज्ञान वैराग्यकी माता नि भक्ति हुन्, भक्ति महारानी हुन्। तन्माता मम भक्तिश्च भुक्ति मुक्ति फल प्रदाति। भक्ति चाहिँ कस्ती छिन् भनेदेखि भुक्ति र मुक्ति दुइटै दिने छिन्। भुक्ति भन्नाले संसार भोग्ने, जे जस्तो चिजहरू चाहिन्छ ती सबै प्रदान गर्ने, संसारमा रहँदा सांसारिक वस्तुहरू पर्याप्त रूपमा प्रदान गर्ने, जसले जे चाह्यो, जसले जे जस्तो चाहना गर्छ ती सबै प्रदान गर्ने, त्यो चाहिँ भुक्ति क्षेत्र हो। र अर्को चाहिँ मुक्ति क्षेत्र। यो शरीर छोडिसकेपछि अर्को जुन योनिमा हामी जानेछौँ त्यति बेला मुक्ति प्रदान गर्ने। त भक्ति गरिसकेपछि भुक्ति र मुक्ति दुइटै चिज पाइन्छ। भक्ति र ज्ञानमा केही भेद पनि छैन, किनभने मेरो कृपाले नै भक्ति सुलभ हुन्छ। भक्तिलाई विरोध गरेमा ज्ञान प्राप्त हुँदैन। म स्वयं भक्तको अधीनमा रहन्छु। भक्तिकै कारण नीच जातिमा पनि म जान्छु। नीचानाम जातिहीनानाम यामी देवी न संशय। भक्तिकै प्राचुर्यताले गर्दाखेरि अनेकै स्वरूपमा मैले नीच जातिमा गएर पनि उनीहरूको भक्तिलाई मैले उद्धार गर्नुपर्ने हुन्छ। त्यसरा भक्ति नै सर्वोपरि हो। भक्ति प्रियो माधवः, भक्ति प्रियो केशवः, भक्ति प्रियो शिवशङ्करः। भक्तिबाटै भगवानलाई रिझाउन, मनाउन सकिन्छ। भगवान विष्णुले पनि त यही भन्नुभएको छ कि जहाँ भक्तहरू बस्छन् त्यहीँ म हमेशा हमेशा वास गर्छु। अहम भक्त पराधीन हो, म भक्तकै पराधीनमा रहन्छु भनेर भागवतमा पनि भगवानले त्यसरी वर्णन गर्नुभएको छ। भगवानलाई भक्तिको द्वारा प्राप्त गर्न सकिन्छ। भक्ति भनेको सरल हो, सहज हो। अब भक्ति कसरी गर्ने?
अनि त्यसका विषयमा अब अगाडि वर्णन गरिँदैछ। भक्ति 9 प्रकारले गर्न सकिन्छ। यी 9 मध्येमा कुनै पनि उपाय लगाउँदा हुन्छ, सबै गर्नुपर्छ भन्ने छैन। एउटा मात्रै गर्दाखेरि पनि हुन्छ। त्यसैले नै भक्तिलाई सुदृढ बनाउँछ, सबल बनाउँछ, सक्षम बनाइदिन्छ। त्यसैले अब नवदा भक्तिको यहाँ वर्णन गरिएको छ। भक्ति प्राप्त गर्ने 9 प्रकारका क्षेत्रहरू छन्, 9 वटा व्यवस्था गरिएका छन्। 9 मध्ये कुनै पनि जुन आफूलाई जुन रुचिकर हुन्छ त्यसैलाई नै समातेर, त्यसैलाई नै निरन्तरता दिएर भक्ति प्राप्त गर्न सकिन्छ। अब यस क्रममा यहाँ भनिएका छन् के हुन् त ती भन्दा श्रवणम कीर्तनम चैव स्मरणम सेवनम तथा दास्य तथार्चनम देवी वन्दनम मम सर्वदा सख्य आत्मार्पणम चेति नवाङ्गानि विदुर्बुधा। यी 9 वटा अङ्गहरू छन्। पहिलो नम्बर श्रवण हो, दोस्रो कीर्तन, तेस्रो स्मरण, चौथो सेवन, पाँचौं दास्य, छैठौं अर्चन, सातौं वन्दन, आठौं सख्य र 9वां आत्मनिवेदन। यी भक्तिका 9 अङ्ग हुन्। अब यी नवदा भक्तिको विवेचना अब यहाँ बिस्तारै हामी श्रवण गर्छौं, चिन्तन मनन गर्छौं। भन्नुको अर्थ एउटा भयो भने स्वतः अन्य आइ नै हाल्छन्। एउटा भक्ति मात्रै आफूसँग पक्का भइदियो भने अन्य भक्तिहरू स्वतः त्यसैले नै खिचेर ल्याउँछ। एक किसिमले हेर्ने हो भनेदेखि नवदा जुन भक्तिका अङ्गहरू छन्, एउटा मात्रै आफूले गर्न सकियो भनेदेखि अन्य स्वतः आइरहेका हुन्छन्, थाहा नपाई आइरहेका हुन्छन्। जसले एउटालाई राम्ररी सम्हाल्न सकेको छैन, ती कसैलाई पनि उसले सम्हाल्न सकेको, मतलब 9 वटालाई नै सम्हाल्न नसकेको प्रतीति हुन्छ या त्यस्तो किसिमको हुन्छ। त्यसैले यो एकअर्कामा अन्योन्याश्रित जस्तो सम्बन्ध यी नवदा भक्तिमा रहेका छन्। त्यसमध्येमा पहिलो भक्ति हो श्रवण भक्ति। श्रवण भनेको हामी जुन कथा श्रवण आदि गर्छौं, विद्वान पुरुषहरूका वाणीहरू श्रवण गर्छौं, चिन्तन मनन गर्छौं, कथा आदि जहाँ जहाँ भइरहेको छ, जहाँ सत्सङ्ग भइरहेको छ त्यस सत्सङ्गमा गएर भाग लिन्छौं, आफ्नो समय निकालेर त्यसलाई श्रवण गरेर आफ्नो जीवन धन्य बनाउँछौं। त्यही नै श्रवण भक्ति हो। निरन्तर श्रवण गर्दै जानुपर्छ। अब श्रवण कहिलेसम्म गर्ने, कहाँसम्म गर्ने, के नहुन्जेलसम्म, के प्राप्ति नहुन्जेलसम्म गर्ने, त्यो पनि त हुन्छ नि। अब अनवरत रूपले श्रवण गरिरहने हो कि जीवनको अन्तिम क्षणसम्म श्रवण गरिरहने हो कि 1-2 वर्ष 2-3 वर्षसम्म मात्रै श्रवण गरिरहने हो कि 2-4 वटा कथाहरू सुन्दै र श्रवण गरेर पुग्छ कि, यो पनि हामीलाई निर्कोल हुनु पर्यो। यसका लागि के छ भने जबसम्म भक्ति उद्रेक हुँदैन आफ्नो हृदयमा तबसम्म श्रवण गर्नुपर्छ। जबसम्म हामी को हुँ, कहाँबाट आएका हौँ, हाम्रो कर्तव्य के हो, जबसम्म हामीलाई यो ज्ञान हुँदैन र हाम्रो क्षेत्राधिकार कति हो, यी सबै जबसम्म आफूलाई ज्ञान बोध हुँदैन तबसम्म श्रवण गरिरहनु पर्दछ। अनि श्रवण गर्दाखेरि पनि विशिष्ट व्यक्तिहरूको श्रवण गर्ने कोसिस गर्नुपर्छ। विशिष्ट व्यक्तिहरूको वाणीमा विशिष्ट प्रकारकै भाव हुन्छ, त्यसलाई सम्झिन या त्यसलाई मनन गर्न सकियो भने सबैभन्दा श्रेष्ठ चाहिँ त्यही नै हुन्छ। परीक्षितले बार बार कथा सुनेनन्। राजा परीक्षितले भागवत हामीले सबैले श्रवण गरेकै ग्रन्थ हो। सुखदेवजीले एकचोटि मात्रै कथा गरे। कथा गर्ने व्यक्ति सुखदेवजीले बार बार कथा गरेनन्। आजकल त कथाकारहरू पनि हामीले यति कथा गर्यौं उति कथा गर्यौं भनेर संख्या गणना गर्दै जान्छन्। परीक्षितले पनि कथा बार बार अन्य ग्रन्थहरूका श्रवण गर्दै हिँडेनन्। उनीसँग समय नै थिएन।
पहिलो कुरो त त्योभन्दा अगाडि उनले कथा श्रवणै गरेका थिएनन् भन्नुको अर्थ जबसम्म आफूलाई ज्ञानको दियो भित्र जल्दैन बल्दैन तबसम्म चाहिँ श्रवण गर्नुपर्छ। अनि श्रवण गर्दाखेरि जिज्ञासु भएर गर्नुपर्छ, अर्थार्थी भएर गर्नुपर्छ। किनकि जिज्ञासु भइएन भनेदेखि श्रवणको केही पनि फल हुँदैन। भट्याउनेले भट्याइरहेको हुन्छ, सुन्नेले अब कतिपयले सुन्नका लागि बसेको तर सुनिरहेको हुँदैन। कतिपय के हुन्छ भनेदेखि सत्सङ्ग भइरहेको ठाउँमा वार्तालाप गर्ने बानी हुन्छ कतिपयको, त्यही अनेक प्रकारका टीका टिप्पणी गर्ने बानी हुन्छ। त्यस्ता मान्छेले कताडा कथा श्रवण गर्नु, कताडा चिन्तन मनन गर्नु। सुनुन्जेलसम्म कथास्थलमा बसे, सुनिसकेपछि बिर्सियो, बाहिर निस्किने साथै कथास्थलमै कथा छोडियो अनि आफू जस्तो थियो त्यस्तै फर्किने, त्यस्तो किसिमको ह्याबिट कतिपयको हुन्छ। र प्रत्येक कथाहरूमा त्यस्ता मान्छे पुगिरहेका पनि हुन्छन् तर कथा चाहिँ सुनिरहेका हुँदैन। के भइरहेको छ त्यो सबै चित्र विचित्रहरूका आनन्द लिनका लागि गइरहेका हुन्छन्। त्यसरी कथा श्रवण गरियो भने कथाले उद्धार गर्दैन, श्रवणले उद्धार गर्दैन। जे सुनियो त्यो आफूलाई उतार्न सकियो भने मात्रै त्यो श्रवणले उद्धार गर्छ र त्यसरी श्रवण गर्नुपर्छ। यो पहिलो। यसका लागि के गर्नु भनेदेखि स्थिर आसनमा बसेर तन मनलाई एकत्रित गर्दै कथाको अनवरत रूपले रसपान गर्नु नै श्रवण भक्ति हो। अब स्थिर आसन भनेको जहाँ जसरी कथा श्रवण गर्न अनुकूल भइरहेको छ त्यसै ठाउँमा बसेर आफू यताउता ध्यान नदिकन आफ्ना इन्द्रियहरूलाई कन्ट्रोल गर्दै यसरी श्रवण गर्नु नै श्रवण भक्ति हो। दोस्रो हो कीर्तन। कीर्तन भगवानका गुणानुवाद, भगवानका नामोच्चारण आफ्नो हृदय आकाशबाट दिव्य जन्म कर्मको अर्थात् प्रभुका जन्म कर्म आदिका वर्णनहरू चाहिँ आफ्नो वाणीले उच्च स्वरले उच्चारण गर्नु नै कीर्तन हो। कीर्तनमा केही पनि मिलावट हुँदैन, अरू सबैमा मिलावट हुन्छ। कीर्तन एकदम पवित्र हो। स्तोत्र र कीर्तन भजन यसमा केही पनि मिलावट हुँदैन। यहाँ प्रभुकै मात्रै नाम, प्रभुकै मात्रै गुणानुवाद, प्रभुकै मात्रै प्रसङ्गहरू कीर्तन भित्र समेटिएका हुन्छन्। जो विद्वानहरूले लेख्नुहुन्छ स्तोत्र भजन, ती भजनहरू भित्रका भावहरू भनेको प्रभुलाई रिझाउने हुन्छन्, प्रभुसँग आफ्नो तादात्म्य सम्बन्ध राख्ने खालका हुन्छन्। विभिन्न परिवेशमा विभिन्न स्वरूपले भगवानका चित्रण गरिएका हुन्छन्, त्यस्ता खालका हुन्छन् कीर्तन। स्तोत्र पनि त त्यही हो नि। स्तुति वन्दना जति पनि ग्रन्थहरूमा स्तुति वन्दनाहरू आउँछन्, स्तुति वन्दनाहरूको पनि त्यही नै हो स्वरूप। त्यसैले कीर्तनमा केही पनि मिलावट हुँदैन। उच्च स्वरले भगवानका गुणानुवाद श्रवण गर्नु नै कीर्तन हो, गाउनु नै कीर्तन हो। र तेस्रो नम्बरमा हो स्मरण भक्ति। स्मरण भक्ति भनेको चाहिँ यो सबै बनाउने भगवान हो, यसरी बुझ्नु। स्मरण भक्तिका लागि सधैँ र सर्वत्र व्यापक चाहिँ प्रभु नै हुनुहुन्छ। जति पनि हामी संसारमा जे जस्ता चिजहरू देख्छौँ, भोग्छौँ, अनुभव गर्छौँ, ती सबै चिज बनाउने सृष्टिकर्ता, ती सबैलाई नियन्त्रण गर्ने नियन्त्रणकर्ता, ती सबैलाई व्यवस्थित गर्ने व्यवस्थापनकर्ता प्रभु हुनुहुन्छ भनेर सम्झिनु नै स्मरण भक्ति हो। अब हामी
हामी आफ्नो परिवारको हामीले व्यवस्थापन गरिरहेका छौँ भन्ने हामीले भाव त्याग्नु पर्यो। हाम्रा सन्तान हुन् यी अनि अमुक सिंह अर्काका सन्तान हुन् भन्ने भावना पनि त्यागिन्छ त्यसो गर्दा। किनकि यी सबै संसारमा जति पनि प्राणीहरू छन् यो प्रभुले सृष्टि गर्नुभएको, प्रभुकै द्वारा आएका हुन् र प्रभुले नै यी सबै प्राणीहरूलाई आफ्ना आफ्ना कार्य विभाजन गरेर दिनुभएको छ। मलाई पनि त्यही अनुसारले कार्य विभाजन गरेर दिनुभएको छ। प्रभुकै कार्य म गरिरहेको छु, चाहे म दोकानमा हुँ, चाहे म खेतीपातीमा लागेको हुँ, चाहे म व्यापार बिजनेसमा लागेको हुँ, चाहे म अफिस आदिमा केही काम गरिरहेको हुँ। यी जुन जुन क्षेत्रमा जो जो व्यक्ति संलग्न हुनुहुन्छ त्यो कार्य प्रभुले नै सिर्जना गरेर तपाईलाई निमित्त बनाएर, हामीलाई निमित्त बनाएर सुम्पिनु भएको। यो भावनाले जो सर्वत्र भगवानलाई सम्झिन जसले सक्छ र जो त्यसरी सम्झिन सक्छ त्यो व्यक्ति स्वतः निर्भय हुन्छ र निर्भय हुनु नि एक किसिमले प्रभुलाई सबैतिर सम्झेर निर्भय हुनु नि स्मरण भक्ति हो। यसरी बुझ्नुस्। र चौथो नम्बरमा सेवन भक्ति। अब सेवन भक्ति भनेको चाहिँ आफ्ना इन्द्रियहरू, हामीसँग जम्मा 10 इन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय अनि भित्री मन बुद्धि चित्त अहंकार, 4वटा अन्तःचतुष्टय पनि भनिएका छन्। यी पनि इन्द्रियकै कोटिमा लिइन्छ, मानिन्छ। यी 14वटा इन्द्रियद्वारा, यी 14वटा इन्द्रियलाई आफ्नो हृदयमा राखेर यी इन्द्रियहरूद्वारा निरन्तर भगवानको सेवामा समर्पित हुनु नै मूलतः सेवन भक्ति हो। अब यसबाट हामी सबै ज्ञात भइसक्यौँ। बिहान उठ्ने साथैदेखि आफ्ना इन्द्रियहरू जता जता सल्ब लागिरहेका छन्, ती सल्ब लागिरहेका इन्द्रियहरूले कुनै न कुनै कोणबाट प्रभुको सेवा गरिरहेका छन् भन्ने भावना राखेर काम गर्दै जानु। अब यसको मतलब आफूले हातले काम गरिरहेका चिजहरूलाई सम्झिनु, यो प्रभुको कार्य मैले गरिरहेको छु। आफ्नो बाणीद्वारा आफूले कसैलाई सम्झाइराख्नु पर्ने, अब जस्तो टिचिङ लाइनमा जानुभएका प्रोफेसर आदि लाइनमा त्यस्ता जानु भइरहेका व्यक्तिहरूले ज्यादातर बोल्नुपर्ने हुन्छ। बोल्नुपर्ने व्यक्तिले मेरो बाणीको द्वारा मैले प्रभुको सेवा गरिरहेको छु भन्ने सम्झिने। अनि कसैले अब आँखाले मात्रै हेरेर मात्रै त्यसरी ड्युटी दिइराख्नु भएको हुन्छ। प्रभुको म यो ड्युटी दिइरहेको छु भनेर हेर्ने, मतलब त्यसरी गर्ने। कतिपयले खुट्टाले, अब जस्तो सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लानका लागि अब चालकको जरुरत पर्छ। चालकले जे जस्तो हात र खुट्टाहरू चलाइरहेको हुनुपर्छ, मतलब चलाइरहनुपर्छ। यी सबै प्रभुका कार्य म गरिरहेको छु। यो गाडी पनि प्रभुले दिएको हो, यो गाडीमा रहेका सामानहरू पनि प्रभुका सामान हुन् र जहाँ लाँदैछु त्यहाँ पनि प्रभु नै बस्नु भएको छ। र जसलाई म दिँदैछु, वितरण गर्दैछु या पुर्याउँदैछु, ती सबै प्रभुकै भक्तहरू हुन्, प्रभुकै स्वरूप हुन्। उनीहरूको आत्मा सन्तुष्टिका लागि लगिरहेको छु भन्ने भावना राखेर यी सबै इन्द्रियहरू चाहिँ प्रभुका सेवामा नै समर्पित भएको भावना, त्यस्तो सर्वव्यापक भावना राख्नु नै मूलतः सेवन भक्ति हो। यसरी बुझ्नुहोस्। 5औं नम्बरमा दास्य भक्ति। दास्य भनेको म भगवानको सेवक हुँ भन्ने भावना राख्नु नै दास्य भक्ति। दास, दास भनेको नोकर, दास भनेको कर्मचारी, दास भनेको सेवक। सेव्य चीज प्रभु हुन्, सेवक म हुँ।
मलाई प्रभुले संसारमा पठाउनु भयो, जति समय मलाई दिनुभएको छ त्यति समयमा म प्रभुकै लागि कार्य गरिरहेको छु, कार्य गर्नेछु। प्रभुकै आज्ञा सम्झेर प्रभुकै निमित्त यो कार्य गरिरहेको छु भन्ने भावना राखेर यावत जति पनि कार्यहरू गरिन्छन् ती स्वतः दास्य भक्तिले भरिपूर्ण भएका हुन्छन्। र त्यो भावना राखेर म चाहिँ यहाँ दास हुँ, किङ्कर हुँ, नोकर हुँ, प्रभुको म नोकर हुँ, यो भावना राखेर कार्य गर्नु नि दास्य भक्ति हो। तर हामी व्यवहारमा त्यस्तो गरिरहेका हुँदैनौँ। मालिकलाई नि भगवान मानिरहेका हुन्छौँ, मालिक लाई नि हामी सर्वोपरि मानिरहेका हुन्छौँ। जुन कम्पनीमा काम गरिरहेका छौँ कम्पनीका बोसलाई नि हामीले सर्वोपरि मानिरहेका हुन्छौँ। मूलतः त्यसो होइन। त्यो कम्पनीको मालिक पनि प्रभुकै अंश हो र यी सबै नाशवान हुन्। जहाँ जुन क्षेत्रमा हामीले जसलाई मालिक मानेका छौँ ती क्षेत्रका सबै नाशवान हुन्। ती नाशवानलाई भगवान मान्ने होइन, अविनाशी तत्त्वलाई भगवान मान्नुपर्छ। अविनाशी भनेका ईश्वर हुन्, ती चाहिँ कहिल्यै नाश हुँदैनन्। यी संसारमा जति पनि जसलाई मालिक मानिएका छौँ, ठानिएका छौँ या त्यो ढङ्गले व्यवहार गरिरहेका छौँ त्यसै र त आसक्ति हामी भित्रको आसक्ति प्रभुतिर लागिरहेको हुँदैन। यी सबै बन्धनका कारक हुन्। यी बन्धनलाई छुटाउनका लागि अविनाशी तत्त्वलाई नि हामीले चिन्तन मनन र त्यसै प्रति समर्पित भएर आफू तो अविनाशी तत्त्वको दास हुँ भन्ने भावना राखेर व्यवहार गर्नु नि दास्य भक्ति हो। अनवरत रूपले जे जस्ता कार्यहरू गरिरहेका छौँ, गर्दैछौँ या गर्नेछौँ ती सबैका सबै प्रभुका लागि गरिरहेका छौँ भन्ने भावना राखेर गर्नु नि मूलतः दास्य भक्ति हो। अब अर्को छैठौं अर्चन भक्ति। अर्चन भक्ति भनेको भगवानलाई अर्पण गर्नु, पूजा गर्नु। अर्चन भनेको पूजा हो। आफूसँग भएको सामग्रीले भगवानको सेवा गर्नु, पूजा गर्नु अर्चन भक्ति हो। त्यो पनि शास्त्रीय विधिले, शास्त्र सम्मत जति पनि छन्, यज्ञ छन्, अनुष्ठान छन्, पूजा अर्चनाका कई प्रकारहरू छन्। ती प्रकारहरूमा जे वस्तु जुन चिजहरू चाहिन्छ प्रभुलाई अर्पण गर्ने, प्रभुलाई प्रिय हुने त्यस्ता किसिमका वस्तुहरू, सामग्रीहरू एकत्रित गरेर प्रभुको प्रसन्नताका लागि पूजा जुन शास्त्रीय विधिले गरिन्छ ती सबै अर्चन भक्तिभित्र पर्दछन्। आफ्नो धन वैभव अनुसार, आफ्नो स्थिति अनुसार प्रभुको निरन्तर अर्चन गर्नु, प्रभुको निरन्तर पूजा, निरन्तर सेवा गर्नु नि अर्चन भक्ति हो। अब यसमा मूलतः अर्चन भक्ति षोडशोपचारले पूजन गर्ने पद्धति छ। भगवान शिवजीको अभिषेक गर्ने, आफ्ना इष्टदेवको, आफ्ना इष्ट देवीको आराधना, पूजन, अर्चन जुन पद्धति शास्त्रले वर्णित गरेका छन्, शास्त्रले जसरी विहित गरेका छन् त्यो शास्त्रीय मर्यादामा रहेर त्यसै अनुसारका चिजहरू एकत्रित गर्दै प्रभुको सूक्ष्मदेखि बृहत्तर ढङ्गले पूजा अर्चना गर्नु नि अर्चन भक्ति हो। अनि अगाडि बन्धन, यो बन्धन पनि एउटा भक्तिको स्वरूप हो। अब बन्धन भक्ति भनेको चाहिँ मनले प्रभुलाई ध्यान, मनमा चाहिँ प्रभुको ध्यान राख्ने, मतलब प्रभुलाई चाहिँ मनमा राख्ने र वाणीले बन्धनात्मक मन्त्रहरूको उच्चारण गर्दै 8 अङ्गद्वारा भूमिमा स्पर्श गर्दै इष्ट देवतालाई प्रणाम गर्नु नि, नमस्कार गर्नु नि बन्धन भक्ति हो। भनिन्छ साष्टाङ्ग जुन प्रणाम गर्नु हो, त्यो साष्टाङ्ग प्रणाम कसरी गर्ने भन्दाखेरि मनले चाहिँ ध्यान गरेर, प्रभुको ध्यान गरेर
वाणीद्वारा प्रभुका मन्त्र उच्चारण गर्दै वन्दनायुक्त मन्त्रहरू उच्चारण गर्दै 8 अङ्गले प्रणाम गर्नु, त्यस्तो साष्टाङ्ग प्रणाम गर्नु, त्यो किसिमको सेवा चाहिँ बन्धन भक्ति हो। अब साष्टाङ्ग भन्नाले जब सुतेर प्रभुको प्रति आफू आत्मा समर्पण, मतलब एक तरहले तपाईं नै सर्वोपरि हुनुहुन्छ, तपाईंमै म समर्पित छु भन्ने भावना राखेर सुतेर त्यसरी समर्पण गरिन्छ, त्यो चाहिँ बन्धन भक्तिभित्र पर्दछ। अनि 8औंमा हो सख्य भक्ति। सख्य भनेको सखा, सखा भनेको मित्र। ईश्वर मंगल या अमंगल जेसुकै गरून्, ईश्वरले ती सबै मेरा मंगलका लागि हो भन्ने दृढ विश्वास गरेर ईश्वरमा लागि पर्नु, अर्थात् ईश्वरमा विश्वास राख्नु, प्रभुमा विश्वास राख्नु मूलतः सख्य भक्ति हो। यो ईश्वरका लागि गरेको हुँ, प्रभुका लागि गरेको हुँ, प्रभुले चाहे मलाई मंगल गरून् कि अमंगल गरून् मलाई केही परवाह छैन, अर्थात् मलाई त्यसको केही चिन्ता छैन, तर प्रभुका लागि यो कार्य गरेको हुँ भन्ने भावना राखेर प्रभु प्रति नै समर्पित भएर प्रभुलाई नै विश्वास गरेर जुन कार्य गरिन्छ त्यो नि सख्य भक्ति हो। र 9औंमा हो आत्मा समर्पण। सबैतिरबाट हात उठाएर प्रभुको थियो, प्रभुका लागि यो सबै चिज मैले समर्पण गरेको हुँ, म त खाली हात आएको थिएँ, खाली हात नै जानु छ भन्ने त्यस्तो किसिमको भावना राखेर हरेक चिजहरू आफूसँग भएका जे जस्ता चिजहरू छन् सबै प्रभुका हुन् भन्ने सोच्दै प्रभुकै खुशीका लागि, प्रभुकै आनन्दका लागि, प्रभुकै प्रीतिका लागि अर्पण गर्नु नै आत्मा समर्पण हो। यहाँसम्म कि प्रभु यदि खुशी हुनुहुन्छ भनेदेखि आफूसँग निर्वाह गर्ने जे जस्ता चिजहरू छन् ती पनि प्रभुका लागि नै समर्पित गर्नु नि, अर्थात् त्यसलाई पनि नबचाउनु, ती सबैका सबै प्रभुको प्रीतिका लागि अर्पण गर्नु नै आत्मा समर्पण हो। यसरी यी 9 भक्ति एक अर्काका परिपूरक छन्। एउटा आफूसँग आयो भने सबै आइहाल्छन् र यसमध्येमा जुनसुकै पनि होस्, चाहे कीर्तनको माध्यमबाट होस्, चाहे स्मरणको माध्यमबाट, चाहे सेवनको माध्यमबाट होस्, चाहे दास्यको माध्यमबाट, चाहे माध्यमबाट, कुनै पनि माध्यमबाट प्रभुलाई अनवरत रूपले सम्झिनु, प्रभुकै चिज हो, प्रभुकै लागि अर्पण गरिएको हो भन्ने भावना राख्नु। म पनि प्रभुकै हुँ, प्रभुले मलाई यस संसारमा प्रभुकै कार्यका लागि पठाउनु भएको हो। यी जति पनि मेरा परिवार छन्, रिश्तेदार छन्, जति पनि छन् आफन्तहरू छन्, इष्टमित्रहरू छन्, यी सबै प्रभुका विग्रह हुन् र यी सबैको सेवा आफूले जे जस्तो ढङ्गले गर्न सकिन्छ या गरिरहेको छ यो सबै प्रभुले नै गराएको हो भन्ने भावना राख्दै कार्य गर्नु नि मूलतः 9 भक्तिको स्वरूप हो। र त्यसरी गर्दै जाँदा आफूभित्र ज्ञानको ज्योति स्वतः प्रज्वलित हुन पुग्छ र ज्ञानबाट विज्ञान, विज्ञानबाट प्रभुको सान्निध्यता, प्रभुको एकाकार, प्रभुको साक्षात्कार गर्न फेरि हामीलाई धेर परिश्रम गरिराख्नु पर्दैन। हामी प्रभुका नजिक पुगिरहेका हुन्छौँ, तर त्यो भावना राख्नु पर्यो। यसका लागि अब मन पनि त्यही किसिमको हुनु पर्यो, आफ्ना इन्द्रियहरू पनि त्यही किसिमले लगाउनु पर्यो। त्यसैले भनिन्छ नि, साधु सन्तहरू त भन्छन् ठुलो परिवार प्रभुले दिएको छ भनेदेखि त स्याबासी दिनु अरे प्रभुलाई।
ती सबै परिवारका लागि जुन खानापिना बनाइन्छ, ती सबैका लागि जुन व्यवस्थापन गरिन्छ, कमसेकम त्यति ठुलो परिवारमा जति सदस्य हुनुहुन्छ त्यति सदस्यका लागि त कमसेकम प्रभुले माध्यम बनाएर आफूलाई यहाँ त्यो परिवारमा पठाउनु हो। त्यसैले त यी सबैको मैले सेवा गर्न पाएँ भनेर यसरी आत्मसन्तुष्टि लिनु। त्यसरी आत्मसन्तुष्टि लिने व्यक्ति नै मूलतः सुखी पनि हुन्छ, आनन्दित पनि हुन्छ, प्रफुल्लित पनि हुन्छ, सबैतिरबाट परिपूर्ण पनि हुन्छ। अनुभव हेर्नुहोस्। यसरी यो नवदा भक्तिको यहाँ विवेचन गरियो। कृत्वा देहादिकं तस्य प्रीत्यै सर्वतदर्पणं निर्वाह च शून्यत्वं यत्तत् आत्मसमर्पणं। सबै चिज निर्वाह नै नराखिकन नबचाइकन सबै चिज अर्पण गर्नु, ईश्वरलाई नै अर्पण गर्नु, आत्मसमर्पण भन्ने प्रसङ्ग जुन नवदा भक्तिको अन्तिम अङ्ग हो, त्यसलाई वर्णन गर्दै अगाडि ब्रह्माजी भन्नुहुन्छ, भक्ति ज्ञान वैराग्यको जननी। भक्ति त ज्ञान र वैराग्यकी जननी हुन् र मुक्ति उनकी दासी हुन्। ज्ञान वैराग्य जननी मुक्ति दासी विराजते। मुक्ति दासी भनेर मानिएको छ। नवदा भक्तिका उपासक को हुन्, को थिए, एउटै श्लोकमा अर्कै पुराणमा यसरी वर्णन गरिएको छ। श्री विष्णु श्रवणे परीक्षित अवबध वैयासकी कीर्तने प्रह्लाद स्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने आक्रूरस्त्वभिवन्दने कपिपति दास्येथ साख्येऽर्जुना सर्वाः स्वात्मनिवेदने बलिरभूत् कृष्णाप्तिरेषां फलम्। अब यहाँ कुन कुन भक्ति गरे त्यसको वर्णन यहाँ गरिएको छ। श्रवणमा परीक्षित, राजा परीक्षित श्रवण भक्तिका आचार्य मानिन्छन्। कीर्तनमा सुखदेव महाराजले जसरी भागवत साङ्गोपाङ्ग वर्णन गर्नुभयो, कीर्तनका आचार्य, कीर्तन भक्तिका आचार्य सुखदेवजी। स्मरणमा प्रह्लाद। हेर्नुहोस् है, प्रह्लादको जन्म कहाँ भयो? विषमकुलमा भयो। जहाँ जन्मिए प्रह्लाद त्यहाँ भगवानको कुनै आराधना पूजा अर्चना हुँदैन थियो, त्यस्तो घरमा जन्मिनु हो। र पनि प्रभुलाई कसरी उहाँले स्मरण गर्नुभयो? जहाँ कहीँ प्रभु देख्नुहुन्थ्यो। त्यसैले त बुवाले परीक्षा गर्नका लागि यो खाँबामा देखिन्छ भनेर सोद्धाखेरि मैले त देखिरहेको छु भनेर उत्तर दिनुभयो। स्मरण भक्तिको आचार्य। चरण सेवामा लक्ष्मी। सेवामा हेर्नुहोस्, चरण दबाउने सेवामा लक्ष्मी। पूजनमा अर्थात् अर्चनमा पृथु। पृथु महाराजले कसरी अर्चन गर्नुभयो, कसरी पूजन गर्नुभयो, त्यसको विशद वर्णन अन्य पुराणमा उल्लेख गरिएको छ। त पृथ्वी हुन पुगे। अभिवादनमा अक्रूर। अक्रूर भगवान श्रीकृष्णका आफ्नै आफन्त पर्दथे, काका पर्दथे। त अभिवादनका आचार्य चाहिँ अक्रूर भए। त्यसै गरी दास्यमा हनुमान। दास्य भक्तिका, सेवक भक्तिका आचार्य हनुमानजी। सखामा अर्जुन, मित्रतामा अर्जुन र समर्पणमा बलिराजा। आफ्नो सर्वस्व जाँदाखेरि पनि बलिराजा बडा प्रसन्न भएर दिनलाई तयार भए। यसरी यी व्यक्तिहरू चाहिँ यी नवदा भक्तिका प्रतिनिधित्व स्वरूप हुन्। जसरी हामीले नवदा भक्तिका अलग अलग ढङ्गले हामीले चिन्तन मनन गर्यौं, यिनका प्रतिनिधित्व यो अन्य पुराणमा उल्लेख गरिएको श्लोक हो। यहाँ सान्दर्भिक देखेर प्रस्तुत गरेको हुँ। अब यहाँ अगाडि ब्रह्माजी भन्नुहुन्छ, कलियुगमा प्राय ज्ञान र वैराग्यका ग्राहक छैनन्, हुँदैनन् पनि।
ज्ञान वैराग्य यदि भइहाले पनि साह्रै कम छन्। अनि यी दुवै वृद्ध उत्साह शून्य र जर्जर भएका छन्, ज्ञान र वैराग्य। तर भक्ति प्रत्यक्ष फल दिने भएकाले ग्राहक पनि यिनका प्रशस्त छन्। भगवान पनि भक्तिकै आधीनमा रहनुहुन्छ। त्रैलोक्य भक्ति सदृश पन्था नास्ति सुखावह, चतुर्युगेषु देवेशी कलौ तु सुविशेषतः। त्यसैले यहाँ भगवान शिवजी माँ पार्वतीलाई यो ज्ञान दिइराख्नु भएको छ। त्यही प्रसङ्ग ब्रह्माजी नारदजीलाई बताइराख्नु भएको छ। भन्नुहुन्छ भक्तको म रक्षक हुँ, भक्त रक्षार्थ नै रावणलाई मैले त्यागेँ, भक्तकै रक्षार्थ मेरो नेत्रले कालको दग्ध गरेका हुन्। किनभनेदेखि काललाई दग्ध गर्ने पनि भगवान शिवजी नै हुन् र सूर्यमाथि क्रोध गरेर शूल लिएर भगाएको पनि यही भक्तकै कारणले हो। किम बहुक्तेन देवेशी भक्तादीन सदा अहम, म चाहिँ सधैँ भक्तिकै अधीनमा रहन्छु, भक्तकै अधीनमा रहन्छु। त्यसपछि सतीले अनेक शास्त्र विषयका प्रश्न यहाँ गरिन् र शिवजीले क्रमशः यन्त्र शास्त्र, इतिहास, वर्णाश्रम, राजधर्म, स्त्री धर्म, वैद्य शास्त्र, ज्योतिष शास्त्र, सामुद्रिक शास्त्र आदि शास्त्रहरूको महात्म्य सहित विशद वर्णन गर्दै कैलाश हिमालयमा नित्य निवास गर्दै रहे। चिक्रीडिते बहुविधम कैलाशे हिमवद गिरौ, अन्य स्थलेषु च तदाह परब्रह्म स्वरूपिणौ। यसरी निरन्तर अनेक शास्त्रहरूको यहाँ सतीको माध्यमबाट शिवजीको मुख अरविन्दबाट प्रकट हुन पुगे। मैले पहिले नै पनि भने शास्त्रहरूको जति पनि व्याख्या, स्तोत्र मन्त्रहरूका जति पनि व्याख्याहरू, जति पनि शास्त्रहरू आविर्भाव भए भगवान शिवजीबाटै भएका। व्याकरणकार जो पाणिनि हुनुहुन्छ, पाणिनिले त उहाँको डम्बरुको नादबाटै शब्दहरू को उहाँले रचना मतलब लिनुभएको। लघु सिद्धान्त कौमुदीको वर्णन गर्ने क्रममा हामी जो विद्यालयमा पढ्दाखेरि, जो विद्यालयमा सुरुवाती रूपमा संस्कृत पाठशालामा पढ्दाखेरि सबै विद्यार्थीलाई थाहा भएकै कुरो हो यो। त यसरी नै सिकाइन्थ्यो गुरुहरूको चरण शरणमा रहेर। लघु सिद्धान्त कौमुदी अध्ययन गर्दाखेरि भगवान शिवजीकै डम्बरुको निनादबाट निस्किएका ऐयोङ रिल्लिक ऐयोङ भए आदि जुन वर्ण माला थिए, ती वर्णमालाका यसरी वर्णन त्यहाँ गरिएको छ। भन्नुको अर्थ यही हो कि शिवजीबाटै सबै शास्त्रहरू निश्चित भएका हुन्। शिवजीको प्रार्थना आराधना गर्नाले व्यक्ति विद्वान बन्छ र नित्य शिवजीको सेवा पूजा अर्चना गर्ने व्यक्ति इह र परलोक सबैतिरबाट कल्याणको भागी बन्दछ आदि इत्यादि वर्णन यो शिव पुराणले गरेको छ। शिव तत्त्व नै त्यही हो। यी सबै ज्ञान लिनु नै शिव तत्त्वको ज्ञान लिनु हो। यसरी गरिएको छ। अब अगाडिका प्रसङ्गहरूमा बडा अद्वितीय अद्भुत प्रसङ्गहरू छन्। सतीको यहाँसम्मको जुन प्रसङ्ग थियो, उत्कर्षको प्रसङ्ग थियो। अब यसपछिका प्रसङ्गहरू भनेका सतीका तिरोधानका प्रसङ्गहरू छन्। भनिन्छ नि, अब कुनै पनि एउटा सिनेमा हेर्दाखेरि पनि, चलचित्र हेर्दै जाँदाखेरि एउटा उत्कर्ष बिन्दुमा पुग्छ। तो सिनेमा बनाउने मान्छेहरूले त्यस्तो किसिमको क्रिएसन गरिरहेका हुन्छन्। अनि उत्कर्षमा पुगेको कथावस्तुलाई अनि तिरोधान्ततर्फ अर्थात् उत्कर्षमा पुर्याइसकेपछि त्यस पछाडिको तिरोधानको तर्फको यात्रा सुरु हुन्छ। एक किसिमले हेर्दाखेरि यहाँसम्मको प्रसङ्ग उत्कर्षको प्रसङ्ग थियो। अनेक शास्त्रहरूका प्राकट्य भए यहाँसम्म,
अब यस पछाडिका प्रसङ्गहरू भनेका सतीका तिरोधानका प्रसङ्गहरू छन्, जसमा सती र शिवजी बीचको जुन मलिनता एक अर्काप्रति देखिन पुगो, जुन मलिनताको कारण अन्ततोगत्वा सतीले आफ्नो देह उत्सर्ग गर्नु पर्यो, त्यो पनि आफ्नो बुवाकै घरमा। बुवाले नि आयोजन गरेको यज्ञमा। सतीको बुवा त दक्ष हुनुहुन्थ्यो, उहाँले नि त्यत्रो ठुलो आयोजना गरेको यज्ञमा नि आफ्नो शरीर आहुति दिनु पर्यो। त्यस्तो किसिमको घटना र परिवेशका चित्रणहरू अब अगाडिका प्रसङ्गहरूमा गरिएका छन्। ती प्रसङ्गहरूमा सबैभन्दा पहिली भगवान शिवजीले श्रीरामलाई नमस्कार गरेको देखेर सतीलाई मोह हुनु, शिवद्वारा सतीले सीता भेषमा श्रीरामको परीक्षा लिनु, मतलब शिवद्वारा सतीद्वारा, र शिवले सतीलाई मानसिक त्याग गर्नु आदिको प्रसङ्गको वर्णन अगाडिका अध्यायमा प्रारम्भ गरिएका छन्। यहाँ नारदजीले यिनै प्रसङ्गहरूलाई सुनाउनका लागि अनुरोध गरेपछि ब्रह्माजीले अब अगाडि प्रश्न उत्तर दिनुहुन्छ। तिमीले ठिक प्रश्न गर्यो। कतिपय विद्वान भन्छन् शिव र सतीको वियोग भयो। सतीले आफ्नो देह त्याग गरी पार्वती भएर जन्मिन्, तपस्या गरी पुनः शिवलाई प्राप्त गरिन्। तर यी सबै वाणी र अर्थ समान झैँ हुन्, किनभने शिव र सती भनेका वाणी र अर्थसँग जस्तै हुन्। यिनीहरूको कहिले पनि वियोग भएको थिएन, हुँदैन र रहम्मो यिनीहरू यथावत रहन्छन्। यिनीहरूको वियोग त असम्भव छ, तर यो घटना भने लीला सम्झिनुपर्छ, जुन यो घटना अगाडि वर्णन गरिँदैछ। वागर्थाविव सम्पृक्तौ शक्तिशो सर्वदा चितौ कथम घटेत च तयो वियोगस्तत्त्वतो मुनेः। यिनीहरू बीचमा यसरी यो घट्नै सक्दैन, किनभने वाणी र अर्थ यी अलग होइनन्। बोलिएको जुन शब्द छ त्यो शब्दले दिने अर्थ, ती दुईटाको भिन्नता हुँदैन। बोली अर्को, अर्थ अलग हुँदैन। अर्थ एउटा लाग्ने, त्यसको वाणी चाहिँ अर्कै हुने, त्यस्तो हुँदैन। यी दुईटै त एक अर्काका परिपूरक हुन्। त्यस्तै गरी शिव र सती यी दुईटै परिपूरक हुन्। र जुन यहाँ घटनाहरू घटिए सबै लीलाहरू हुन्। प्रभुले त्यस्तो किसिमको लीला यहाँ रचना गर्नुभएको। मूलतः सतीको न त आविर्भाव नि भयो, न तिरोधान नि भयो। यी पहिले पनि शिवकै अङ्गमै रहन्थिन् र पश्चात पनि शिवकै अङ्गमै रहेकी छिन्। त्यसरी बुझ्नुपर्छ, किनभने प्रभुका यसरी तिरोधान हुन लागे, प्रभुले त्यसरी तिरोधान हुनु, आविर्भाव हुनु, त्यस्तो हुँदैन। प्रभुको त एक समान, एक स्वरूपले निरन्तर स्थिति रहन्छ। यदि प्रभु त्यसरी तिरोधान र आविर्भाव हुँदाखेरि त संसार अव्यवस्थित भइहाल्छ नि, किनभने प्रभुले नि सबै संसार चलाएको। प्रभु नै तिरोधान भइदिनु हो भने संसार कसरी व्यवस्थित हुन पुग्छ? त्यसैले संसार सबै चलाउने र चलिरहेको प्रभुकै द्वारा हो। शिव र शक्ति यहीबाट, प्रकृति र पुरुषबाट नै संसार सबै व्यवस्थित भएको छ र हुँदै आएको छ। र प्रभुको कहिल्यै पनि तिरोधान हुँदैन, त्यसरी बुझ्नुपर्छ। हो, यति हो। कुनै लीला गर्नका लागि प्रभुले त्यस्तो किसिमको स्वरूप संरचना गर्नुभयो। लीलाको त के भनेदेखि लीला त लीलै हो। त्यो एउटा देखाउनका लागि, एउटा शिक्षा दिनका लागि, एउटा ज्ञान दिनका लागि त्यसरी रचना गरिएका हुन्छन्। वस्तुतस्तुत प्रभु र प्रभुकी जुन शक्ति हुन् ती हमेशा हमेशा न त आविर्भाव हुन्छन्, न वियोगी नै हुन्छन्, न तिरोधान नै हुन्छन्। अब नारदजी यहाँ
यसरी सम्झिराख्दाखेरि, यसरी वर्णन गरिराख्दाखेरि नारदजीले फेरि प्रश्न गर्नुभयो, यो लीलालाई मलाई विस्तारपूर्वक श्रवण गराउनुहोस्। जुन तपाईँले अहिले भन्नुभयो वाणी र अर्थ जसरी अलग हुँदैनन्, शिव र सती अलग हुँदैनन् भनेर जसरी भन्नुभयो त्यसलाई विस्तारपूर्वक सम्झाउनुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि अब ब्रह्माजी यसको विस्तारमा कथा अगाडि बढाउनुहुन्छ र त्यो कथा चाहिँ हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। आजको प्रसङ्गलाई यहीँ म विराम लिँदैछु। प्रभु शिव हामी सबैको कल्याण गरून्। भगवान शिवजीले, माँ पार्वतीले, माँ जगदम्बिकाले, माँ सतीले हामी सबैको कल्याण गरून्। राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो शिव महापुराणको अमर गाथा हामी सबैको जीवनमा, हामी सबैको परिवारमा सर्वत्र सुख शान्ति समृद्धि ल्याउनमा सहयोग सार्थक हुन सकोस्। साथसाथमा हामी भित्र रहेको अज्ञानतालाई हटाएर ज्ञान रूपी दियो बाल्नलाई सार्थक हुन सकोस् र भगवान शिव पशुपतिनाथले हामी सबैको जहाँ जुन रूपमा जुन अवस्थामा हामी सबै छौँ सबैलाई रक्षा गर्दै अनन्त आशीर्वाद भगवान पशुपतिको चरणबाट हामी सबैलाई प्राप्त होस्। यिनै शुभेच्छा शुभकामना सहित आजको कथालाई यहाँ विराम लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम।